हेलो हाई नमस्ते हजुरहरुलाई मेरो यस च्यानलमा धेरै धेरै स्वागत छ। आज मेरो छोरीलाई हरियो कलरको पुरी खानु पर्यो। सानो छोरीको फेभरेट कलर हरियो हो, ग्रीन कलर। उसले बिहानदेखि मलाई मामु ग्रीन कलरको पुरी चाहिँ भनेर हैरान पारी। त्यही भएर आज म ग्रीन पुरी बनाउँदै छु। ग्रीन पुरी बनाउन मैले पालुङ्गोको साग लिए। पालुङ्गोको मैले डाँठ सबै लिए। यसलाई मैले मजाले बोइल गरे। बोइल गरिसकेपछि यसलाई चाहिँ तातो पानीबाट निकालेर ग्यास बन्द गरेर तातो पानीबाट निकालेर चिसो पानीमा राखेँ। अहिले त फ्रिजको पानी चाहिँदैन, बाहिर चिसो नै इन्भाइरोमेन्ट छ। त्यही भएर मैले चिसो पानीमा चाहिँ यसलाई चिसो हुने बेलासम्म डुबाइराखेँ। यसले गर्दा के हुन्छ, पालुङ्गोको हरियोपन रहिराख्दछ। त्यही भएर चाहिँ मैले तातोबाट चिसोमा ट्याक्कै ट्रान्सफर गरिहालेँ। त्यस पछाडि मैले चिसो भइसके पछाडि यसलाई चाहिँ ब्लेन्डरमा राखेर मजाले ब्लेन्ड गर्दछु। यसलाई मजाको पेस्ट गराउँदछु। मैले मिक्सर जारमा राखेर चाहिँ मैले चिसो पानीबाट यसलाई मिक्सर जारमा ट्रान्सफर गरेँ। त्यस पछाडि चाहिँ मैले यसमा थोरै त्यही पानीलाई नै हालेँ, राम्ररी ग्रेभी होस्, यस्तो एकदम मजाले पिनियोस् भनेर। अब मैले यो सागलाई चाहिँ मिक्सर जारमा राखेर मजाले पिन्दछु। एकदमै मजाले एकदम मसिनो पेस्ट होस्, यसलाई छान्न नपरोस् भनेर मैले मजाले पिने। अलिअलि तातो थियो, हेर्न सक्नुहुन्छ कस्तो राम्रो ग्रीन कलर भएको छ। अब म पुरीको लागि डो रेडी गर्दैछु। मैले गहुँको पिठो लिएँ। पिठो मैले अलिक धेरै ल्याएको छु किनकि हामी सबै घरको मान्छेहरूलाई होस् भनेर। यसमा मैले थोरै नुन राखेँ, नुन स्वाद अनुसारले नै हो। अब मैले यसमा थोरै यो मसला, यो चाहिँ चिया मसला जस्तो हो हैन, चिया मसला जसले टेस्ट आओस्, यो चाहिँ ज्वानो आधा चम्चा मैले ज्वानो हालेँ। त्यस्तै मैले यसमा अलिकति कलौजी पनि राखेँ। अब यो पिठोलाई मैले मजाले मिक्स गर्दैछु। सबै इन्ग्रिडियन्टहरू पिठोमा मजाले मिक्स होस् भनेर मैले सबै चिजहरूलाई चाहिँ ड्राई पिठोमै मिक्स गर्दैछु सबैतिर। त्यस पछाडि चाहिँ सागको प्युरी हालेर सफ्ट टाइपको डो रेडी गर्दछु। धेरै हार्ड टाइपको डो चाहिँ चाहिँदैन पुरीको लागि। अब मैले यसमा चाहिँ यो ग्रीन अघि हामीले रेडी गरेको प्युरी हालेँ। यो प्युरी हालेर म मुस्दैछु मजाले चाहिँ, सकेसम्म मैले पानी नलागोस्, यही प्युरी नै युज होस् भन्ने हिसाबले चाहिँ मैले रेडी गर्दैछु। पानी पुगेन भने यही जारलाई फेरि पखालेर अलिकति पानी फेरि म यसमा मिसाउँछु। मजाले पिठो मुसिसकेपछि एउटा सफ्ट टाइपको डो रेडी भइसकेको छ। हेर्न सक्नुहुनेछ कलर यस्तो राम्रो आएको छ। एकदमै हेल्दी एन्ड टेस्टी पुरीको लागि डो रेडी भयो। अब यसमा मैले माथिबाट तेल हालेर मजाले सबैतिर मुसेर एकचोटि फेरि म यसलाई 30 मिनटसम्म रेस्टमा राख्दैछु। लगभग 30 मिनट पनि भइसक्यो। अब म यसलाई फेरि एकचोटि मजाले मुसेर अनि त्यस पछाडि रोटी बनाउँदैछु, पुरी रोटी बनाउँदैछु। पुरी रोटी हजुरहरूले आफ्नो साइजले बनाउन सक्नुहुनेछ। मजाले एकचोटि चाहिँ यो उसलाई पिठोलाई चाहिँ हामीले फेरि मिच्नु पर्दछ। त्यसले गर्दाखेरि एकदमै राम्रो अनि सफ्ट पुरी बन्दछ। अब म पुरी बेल्न जाँदैछु। हामी चाहिँ गाउँको घरमा गएको बेलामा पुरी बनाएका हौँ। हामीले बाहिर चुलोमा आगो बालेर पुरी रोटी पकाउँदैछौँ। त्यही भएर हामीले म्याट ओछ्याएर भुइँमा बसेर मजाले रोटी बेलेर आगोमा रोटी पकाउँदैछौँ। आगोमा पकाएको खानाको टेस्ट नै डिफ्रेन्ट हुन्छ होइन र। अब पुरी चाहिँ हजुरहरूले आफ्नो साइज कस्तो मनपर्छ हजुरहरूले त्यो अनुसारले बेल्न सक्नुहुनेछ। हामीले चाहिँ ठिक्क ठिक्क साइजको बेल्यो। पुरी रोटी बेलिसकेपछि आफ्नो साइज अनुसारले बेलिसकेपछि यसलाई चाहिँ हामीले आगोमा पहिले नै कराई बसालिसकेका थियौँ। सानो कराई छ, हेर्नुहोस् हामीले आगोमा पकाउँदैछौँ। अनि पुरीलाई तल्यौँ। पुरी मजाले फुल्यो, एकदमै राम्रोसित फुल्यो, एकदमै टेस्टी पुरी बन्यो। हामीले चाहिँ यो पुरीलाई चाहिँ आलु केराउको अचारसँग खायौँ। जाडो भइराखेको थियो, एकदमै मजा आयो हामीलाई पुरी बनाउन। अनि खाना पनि एकदमै मिठो भयो। छोरीहरूको डिमान्डमा बनेको भएर पनि हामीलाई एकदमै रमाइलो इन्जोय गरी हामीले पुरी बनायौँ। पुरी रोटी रेडी भइसकेको छ। मैले भने बाहिर नै भएको भएर हामीले सबै एकै ठाउँमा राखेर अनि मैले यो भिडियो बनाएँ कि आज महारानीहरूले पुरी बनाउन लाग्यो। कस्तो पुरी? ग्रीन पुरी। सानो के बन्न लागेको? पुरी बनाउन लाग्यो। हो र? ग्रीन पुरी बनाउन लाग्यो। ओके। अब बेबी रोटी बना। स्यानीले बनाउँछु कि यही स्यानी छ के। यसलाई यसरी घुमाउन अब एकचोटि यस्तो। अब यसलाई यसरी घुमाएर यसरी ल। कस्ता बच्चाले के गरेर देखाएर कस्तो हाल्छ।